भारतीय सेना कालापानी छोड़, कालापानी छोड़, कालापानी छोड़, भारतीय विस्तारवाद मुर्दाबाद, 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 जयसिंह धामी को मृत्यु होइन हत्या हो, हत्या हो, हत्या हो, जयसिंह धामी को मृत्यु होइन हत्या हो, हत्या हो, हत्या हो, जयसिंह धामी को कालापानी को मृत्यु होइन हत्या हो, हत्या हो, हत्या हो, जयसिंह धामी को कालापानी को मृत्यु होइन हत्या हो, हत्या हो, हत्या हो, जयसिंह धामी को कालापानी को मृत्यु होइन हत्या हो, हाम्रो एउटा अथक योद्धा गुमाएका छौँ, जसले नेपाली समाज नेपालको राष्ट्रियताका निम्ति आफ्नो ज्यानलाई बलिदानी दिनका लागि तयार हुँदै हाम्रो सुरक्षा फौजमा पनि वर्षौँ दिन काम गरेको एउटा योद्धालाई गुमाएका छौँ। त्यो योद्धा भवितव्यको रूपमा गुमेको छैन, हाम्रो छिमेकी मुलुक जो अथक रूपमा चाहिँ हाम्रो नजिक आएको छ, सांस्कृतिक रूपले हाम्रो नजिक आएको छ, अन्य विभिन्न परम्पराले हाम्रो नजिक आएको छ, त्यो मुलुकको सेनाले हाम्रो एउटा योद्धालाई चाहिँ घाइते बनाएको मात्रै होइन, उसको ज्यान लिएको छ र उसलाई मृत्युवरण गर्नुपर्ने बाध्यतामा ल्याएको छ। हाम्रो दार्चुलाको जयसिंह धामीको मृत्यु तपाईँहरूले सुनिसक्नु भएको छ, मृत्यु होइन, भारतीय एसएसपीले गरेको हत्या हो, त्यो हत्याको हामी मुद्दामा पुग्न चाहन्छौँ। भारतीय एसएसपीलाई चुनौती, हामी नेपालीहरूले छिमेकीको तर्फबाट हामी सुरक्षा र सम्मान चाहन्थ्यौँ, तर हाम्रो ज्यान लिइरहेको छ, त्यो कुनै पन्जा भिजाइरहेको छिमेकी, त्यो गिद्धे नजर लगाइरहेको छिमेकी, हामी खुल्ला चुनौती दिन चाहन्छौँ। कतिवटा जयसिंह धामीको तिमी हत्या गर्छौ, कतिवटा गोविन्दको हत्या गर्छौ, तिम्रा अगाडि लाखौं गोविन्दको उत्तमहरू तयार छन्, लाखौं जयसिंह धामीहरू तयार छन्। हाम्रो नेपाली समाज इतिहासदेखि अविच्छिन्न रूपमा स्वतन्त्र रहँदै आएको समाज हो, हामी न इतिहास न कसैको अगाडि गुलाम थियौँ, न भविष्यको अगाडि कसैको अगाडि हामी गुलाम हुन्छौँ। हामी भारतलाई चुनौती दिन चाहन्छौँ, भारतीय एम्बेसीको अगाडि उभिएर भारतीय नाकमै हामी औँला खड्याएर बन्न चाहन्छौँ, लाखौँ गौतमहरू तयार छौ, लाखौँ जयसिंह धामीहरू तयार छौ, सक्ने छौ भने तिमीहरू, शक्ति देखाउँछौ भने हामी खुल्ला छाती थापेर तिमीहरू, हाम्रा भाइहरूलाई हत्या नगर, हाम्रा दाजुहरूको हत्या नगर, हाम्रा ती सुरक्षा कर्मीहरू आज बिदा भएको भए पनि हाम्रो सुरक्षा कर्मी थिए जयसिंह धामी, तिमीले एउटा जयसिंह धामीको हत्या गरिरहँदा हामीले हाम्रो सिङ्गो सुरक्षा फौजमाथि हमला गरेको बुझिरहेका छौँ, त्यसैले हाम्रो सुरक्षा फौजमाथि हमला गर्ने एसएसपीका विरुद्ध हामी जस्तो सुकै चुनौती दिन पनि तयार छौँ, बलिदानी दिन पनि तयार छौँ। हामी कसैको रौँको रेट बराबर भूमि हडप्न चाहँदैनौँ, र हाम्रो आज हेक्टरका हेक्टर भूमि हडपिएको छ, हामी एमएससीका अगाडि उभिएर भारतीय सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, हाम्रो भूमि अभिगममा फिर्ता गरियोस्, हाम्रा सम्पूर्ण नागरिकको सम्मान गरियोस्। आज गोविन्द गौतमहरू जयसिंह धामीहरू जसरी हत्या गरिएको छ, हामी देख्दैछौँ ती खुनी पन्जाहरू भारतले जसरी फिजाउन खोजिरहेको छ, गोविन्द गौतम र जयसिंह धामी मात्रै होइन, यहाँ हजारौँ मान्छेलाई त्यस्तै हत्या गर्न खोजिरहेको छ। यदि यस्तै हत्याको कार्य अगाडि बढ्यो भने हामी भारतीय सरकारका विरुद्ध, भारतीय राष्ट्रका विरुद्ध जस्तो सुकै पनि कदम चाल्न बाध्य हुनेछौँ। त्यसैले म एमएससी मार्फत भारत सरकारलाई अनुरोध गर्न चाहन्छौँ, हाम्रो सुरक्षा फौजको सम्मान होस्, नेपाली समाजको सम्मान होस्, हाम्रो रगनलाई नउमालियोस्। नेपालीहरू आज सुतेका बाघ हुन् बिउज्यो भने त्यो भारत सरकार कहाँ पुग्नेछ इतिहासले देखाएको। त्यसैले म पत्रकार मित्रहरू मार्फत अनुरोध गर्न चाहन्छु, आदरणीय पत्रकार मित्रहरू लेखिदिनुहोस्, तपाईँहरूले बोलिदिनुहोस्,
जय सिंह हामी एउटा निर्या मान्छे थिएन, नेपाली समाजको एउटा योद्धा थियो, नेपाली समाजको सक्रिय योद्धा थियो। आज एउटा योद्धा गुमाउँदा हामीले हजारौं योद्धा गुमाए जस्तो महसुस गरिरहेका छौँ। गोविन्द गौतम गुमाएकोले हामीलाई पीडा भइरहेको थियो, फेरि एसएसबीले हाम्रो जय सिंह धामी जस्ता निरीह मान्छेको चाहिँ ज्यान लिएको छ। हामी ती कुनै पनि व्यक्तिको सम्मान गर्न भारतीय सरकारलाई चाहिँ अनुरोध गर्छौँ, अपिल गर्छौँ, छिमेकीले छिमेकीको व्यवहार गरोस् हामी त्यो अपेक्षा गर्छौँ, अन्यथा यसको ठुलो मूल्य चुक्ता गर्नुपर्नेछ भन्ने म चुनौती पनि दिन चाहन्छु। यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण युवा कमरेडहरूलाई आफ्नो तातो रगत अझै उमाल्न आह्वानका साथ आफ्नो कलम अझै तिखो बनाउनका लागि अनुरोध गर्दै भारतीय एसएसबीद्वारा त्यो तुल काटेर जुन नेपाली युवाको एउटा 35 वर्षको कलकलाउँदो उमेरमा जुन एउटा आफ्नो घर परिवारलाई एउटा सहाराको रूपमा रहनुभएका जयसिंह धामीको निर्मम हत्या भएको छ, यसका निम्ति युवा सङ्घ नेपाल वर भर्सना गर्दछ र परिवारजनमा राहतको उचित क्षतिपूर्तिको लागि माग पनि गर्न चाहन्छ। र हामी नेपालीहरू र हाम्रो नेपाली भूमिलाई भारतीय जाति चाहे त्यो सुस्ता होस्, चाहे काला पानी होस्, चाहे लिपु लेख होस्, हरेक ठाउँमा भारतको जातिले हामी नेपालीहरूलाई हाम्रो आत्मसम्मानमा चोट पुग्ने गरी जुन भारतीय जाति भइरहेको छ त्यसका निम्ति पनि युवा सङ्घ नेपाल भोट भर्सना गर्न चाहन्छ। र जयसिंह धामी प्रति नेपाल सरकारद्वारा पनि उचित क्षतिपूर्तिको माग गर्न चाहन्छ र दोषी उपर कडाभन्दा कडा कारवाहीको निम्ति नि माग गर्न चाहन्छ। साथीहरू यहाँ यस कार्यक्रममा आएर सहयोग गर्नुभएकोमा सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भारतीय
भारतीय जनता की बन्दागार युवा संघ नेपाल जिंदाबाद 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 युवा संघ नेपाल जिंदाबाद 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 युवा संघ नेपाल जिंदाबाद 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 जय सिंह धामीलाई न्याय देऊ न्याय देऊ न्याय देऊ जय सिंह धामीलाई न्याय देऊ न्याय देऊ न्याय देऊ जय सिंह धामीलाई न्याय देऊ न्याय देऊ न्याय देऊ भारतीय विस्तारवाद मुर्दाबाद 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 जिंदाबाद युवा संघ नेपाल जिंदाबाद जिंदाबाद नेपाल।